हेलो नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई डिजी मिनी 2 ड्रोनको अनबक्सिङ गर्नेछु। यो मैले अलिज स्टोरबाट अनलाइन अर्डर गरेको हुँ हैन। यसलाई चाहिँ अलिज स्टोरले मलाई हियर पार्सल गरिदिएको पोखरा एयरपोर्टसम्म। मैले पोखरा एयरपोर्टमा यसलाई रिसिभ गरेको हुँ हैन, यो डिजी मिनी 2 ड्रोनलाई। यो मैले कम्बो प्याकमा अर्डर गरेको छु हैन। अनि अलिज स्टोरले चाहिँ मलाई भ्याट सहितको एउटा बिल पनि पठाइदिएको छ। यसको मूल्य चाहिँ 86,000 रहेछ हैन। टोटल यसको मूल्य चाहिँ 86,000 रहेछ। यसमा चाहिँ 13% भ्याट लाग्दो रहेछ हैन। यो बिल यस्तो छ, तपाईहरु हेर्न सक्नुहुन्छ हैन। यो बिल यस्तो छ, यस्तो बिल पठाइदिँदो रहेछ हैन। अब हामी यसलाई चाहिँ अनबक्सिङ गरौँ हैन। अब यसलाई मैले खोलेको छैन, अब म यहाँ खोल्छु हैन यसलाई। अब यसको भित्र के छ हामी हेर्ने छौं। यस्तो छ हैन। अब मैले प्लास्टिक नै झिकेको छैन। यो ड्रोन अब हामीले यो प्लास्टिक यता राखौँ। अब यो भित्र कस्तो छ, वाउ यस्तो हुँदो रहेछ हैन। यो एउटा ब्याग भित्र हुँदो रहेछ, यस्तो ब्याग हुँदो रहेछ हैन। अब यहाँ त यो ब्याग भयो, यहाँ केही पनि छैन, यस्तो छ। यो ब्याग रहेछ हैन। ब्याग भित्र एकदमै सेफ हुँदो रहेछ। अब यसलाई खोलेर हेरौँ। यो कम्बो प्याक हो हैन। अब कम्बो प्याक यस्तो हुँदो रहेछ हैन। सर्वप्रथम यसलाई निकालौँ हैन। यो ड्रोन रहेछ हैन। यो डिजी मिनी 2 ड्रोन हो। यो ड्रोन भयो। अनि यहाँ चाहिँ प्याकेटमा चाहिँ यो डिजी मिनी 2 को यो चाहिँ कन्ट्रोलर भयो हैन। यस्तो रहेछ कन्ट्रोलर। अनि यसमा के छ खोलेर हेरौँ हैन, के छ देखिहाल्छ। यस्तो रहेछ हैन। यसको चाहिँ मेनु रहेछ हैन, यसलाई कसरी चलाउने भन्ने रहेछ। डिजी यस्तो रहेछ हैन। डिजीको यो चाहिँ मेनु रहेछ। अनि अब यसलाई हेरौँ हैन, यसमा के छ यसलाई खोलेर हेरौँ हैन। यो चाहिँ यो ब्याट्री चार्जर रहेछ हैन। दुईवटा ब्याट्री यही रहेछ, यो ब्याट्री चार्जर हो। अनि चाहिँ यो चाहिँ सी टाइप, यो कन्ट्रोलरको सी टाइपको उस भयो, केबल भयो। अनि अरु यहाँ के छ हेरौँ। यहाँ चाहिँ पखेटाहरू रहेछन् हैन। 1 2 3वटा एक्स्ट्रा पखेटाहरू रहेछन्। अनि यो चाहिँ स्क्रु रहेछ, स्क्रु ड्राइभर रहेछ। यो खोल्नको लागि डिजी 9 को ड्रोनलाई खोल्नको लागि 1 2 3वटा एक्स्ट्रा रहेछ हैन। यहाँ चाहिँ सानो नटहरू रहेछ। अनि चार्जर भइहाल्यो। यहाँ चाहिँ 3वटा ब्याट्री एकैसाथ चार्ज गर्न सकिँदो रहेछ। यहाँ 2वटा ब्याट्री छैन। कन्ट्रोलर भयो। अब यो डिजी मिनी 2 ड्रोन हो हैन। अब यसलाई खोलौँ। यसरी खोल्न सकिँदो रहेछ हैन। यसलाई चाहिँ यस्तो सेफ्टी गरेको हुँदो रहेछ। अब यसको विङ्सहरू खोल्नु पर्यो। यसरी खोल्नु मिल्दो रहेछ हैन। यो विङ्स, यो पखेटा भनौँ न, पखेटाहरू यसरी घुम्दो रहेछ। यो मैले पनि फर्स्ट टाइम हैन यसलाई युज गर्दैछु, हेर्दैछु। अनि यहाँ चाहिँ ब्याट्री हाल्ने ठाउँ रहेछ। यो चाहिँ ब्याट्री हाल्ने ठाउँ यस्तो रहेछ हैन। अब यो ब्याट्रीलाई चाहिँ यसरी यसको अन गरेर यसलाई झिक्न मिल्दो रहेछ हैन। यो ब्याट्री हाल्ने ठाउँ भयो। अनि चाहिँ यहाँ चाहिँ मेमोरी रहेछ, मेमोरी हाल्ने ठाउँ। अनि यसलाई चार्ज गर्ने ठाउँ यहाँ रहेछ।
सी टाइपको चार्जर गर्ने ठाउँ पनि यहाँ रहेछ हैन। अनि यो चाहिँ क्यामेरा हो, यहाँ चाहिँ क्यामेरा रहेछ। यो जम्मा 249 ग्राम रहेछ हैन। अब भएको सामान यति नै हो। यो ड्रोन भयो, यो कन्ट्रोलर, यो ब्याट्री चार्जर हैन, अनि यो कम्बो प्याकमा आउने चार्ज हाल्ने ठाउँ भयो। अनि यो एक्स्ट्रा चाहिँ पकेटाहरू रहेछ। अनि यसको चाहिँ यो स्क्रु रहेछ हैन। यो पकेटाहरू खोल्नको लागि चाहिँ यो स्क्रु प्रयोग गरेर खोल्नु पर्ने रहेछ। अरूको जस्तो यसरी झिक्न मिल्दो रहेनछ। सो अरू त केही छैन हैन यो कम्बो प्याकमा, अरू केही छैन यहाँ। अब डिजीले अरू हामीलाई केही दिएको छैन। यो ब्याग चाहिँ राम्रो रहेछ हैन। यो ब्याग कतै लिएर हिँड्दाखेरि पनि सेफ्टी हुँदो रहेछ। र यो डिजी मिनीलाई चाहिँ कलेज स्टोरले 1 इयर्स वारेन्टी दिएको रहेछ हैन। यदि फिजिकल र लिक्विड ड्यामेज भयो भने 1 इयर्सको वारेन्टी रहेछ। अरू सबै यस्तै हो। अब यति नै हो हामीलाई आएको हैन। अब मैले यो ड्रोन उडाउने छु हैन, उडाएर तपाईहरुलाई देखाउने छु कस्तो फुटेजहरु आउने छ। सो तपाईहरुलाई यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। थ्यांक यू फर वाचिङ।